यो पार्टिसन भ्यालुमा हामी क्वार्टाइल पढ्छौं, डेसाइल पढ्छौं, पर्सेन्टाइल पढ्छौं, योहरू हामी यसमा पढ्छौं हैन। यो पार्टिसन भ्यालुमा यो तीनटा हामी पढ्छौं यसमा, क्वार्टाइल हैन, डेसाइल र पर्सेन्टाइल। अब यो क्वार्टाइल कस्तोलाई भने डेसाइल कस्तोलाई र पर्सेन्टाइल कुन कुन बेला हामी कसरी निकाल्छौं हैन त्यो हेर्छौं एकचोटी। र यो क्वार्टाइलको बारेमा हेरौं। यहाँ क्वार्टाइलको हेर्दाखेरि र यहाँ हाम्रो मानौ कि एउटा कुनै हाम्रो डाटाहरु दिएको छ, त्यसलाई हामी हेर क्वार्टाइल भनेको 4 हैन, 4। अब म यहाँ 4 चोटि छ हैन, त्यो हाम्रो यो क्वार्टाइल जुन छ हाम्रो त्यो क्वार्टाइललाई 3 इक्वल पार्टमा डिभाइड गर्छ। भनेको एउटा यो भयो, एउटा यो भयो र एउटा यो भयो हैन। यस्तो छ भने हामी यसलाई के भन्छौं त, यहाँ क्वार्टाइल भन्छ। यो होल डाटालाई कति इक्वल पार्टमा डिभाइड गर्यो, 3 इक्वल पार्टमा डिभाइड गर्छ हैन। यसलाई भन्छ द भ्यारिएट भ्यालु। क्वार्टाइलको डेफिनेसन के भन्छ, द भ्यारिएट भ्यालु which divides the whole data into 3 equal parts है, यसरी भन्छ। यो डेफिनेसन त बुझ्यो, द भ्यारिएट भ्यालु which divides the whole data into 3 equal parts। यो 3 इक्वल पार्ट्समा छ हैन, 3 इक्वल पार्ट्समा डिभाइड गर्छ भनेको यो जुन हाम्रो मानौ कि यो डाटा छ भने यो 3 इक्वल पार्टमा डिभाइड गर्नलाई कति चोटि कट गर्नुपर्छ, यो Q1 हैन, यो यहाँदेखि यहाँसम्मको भाग हामीले कति भयो त Q1, यो यहाँदेखि यहाँसम्मको Q2 र यहाँदेखि यहाँसम्म हामी यो Q3 निकाल्छौं हैन। यो भनेको यहाँ हाम्रो डाटाहरुलाई यहाँ 25% सम्म लियो, होल डाटालाई भनेको Q1 जुन छ 25% डाटालाई होल्ड गर्छ। यो Q2 जुन छ यहाँ हाम्रो Q2 ले हामीलाई के गर्छ त, यहाँ Q2 जुन छ हाम्रो 50% डाटालाई लिन्छ र यो Q3 जुन छ हाम्रो 75% डाटालाई होल्ड गर्छ है। यो जुन फर्स्ट Q1 जुन छ 25% डाटालाई लियो हैन, त्यस्तै यो जुन Q2 जुन छ 50% डाटालाई होल्ड गर्छ, Q3 जुन छ 75% डाटालाई जमाउँछ हैन। यसरी बुझ्ने। र यो 50% भन्नुको अर्थ यो जुन Q2 जुन छ नि हैन, Q2 मिडियन हामी कसरी पढे, मिडियन भनेको कुनै एउटा भ्यालु जुन छ हैन, which divides a varied value which divides the whole data into 2 equal parts, जुन हामी मिडियन भन्छ त्यसलाई हैन। 2 इक्वल पार्ट्समा भन्नुको अर्थ हाम्रो 50-50% मा बाड्नु। यो यहाँ जुन छ Q2 जुन छ 50% मा आएको छ हैन, त्यसको मतलब यो Q2 निकाल्नु भनेको मिडियन निकाल्नु है, बुझेको छ। यो Q2 भनेको मिडियन नै निकालेको जस्तो हुन्छ, यसरी हामी बुझ्छौं। र यो Q1, Q2 र Q3 हामीलाई निकाल्नु पर्ने हुन्छ यो क्वार्टाइलमा है। क्वार्टाइलमा हामीले तीनटा कुरा पढ्नु पर्यो, एउटा Q1 निकाल्नु पर्यो, Q2 र एउटा Q3 है। यो Q1 लाई हामी जहिले पनि यो जुन हाम्रो Q1 जुन छ यो यति लोअर क्वार्टाइल भन्छ है, यसलाई लोअर क्वार्टाइल पनि भन्छ। कुनै कुनै बेला भनिन्छ फाइन्ड लोअर क्वार्टाइल एन्ड अप्पर क्वार्टाइल। यो भनेको Q3 निकाल्नु भनेको यो अप्पर क्वार्टाइल निकाल्नु, बुझेको छ यति हैन। 25% डाटा भनेको Q1 भयो, Q1 भनेको लोअर क्वार्टाइल भनेको जस्तै यो Q क्वार्टाइल लोअर क्वार्टाइल निकाल्ने बेलामा हामी Q1 निकाल्छौं। यो मिडियन भन्नुको अर्थ Q2 भयो र Q3 लाई हामी अप्पर क्वार्टाइल भन्छौं है। अब Q1 हामी कसरी निकाल्ने, Q2 कसरी निकाल्ने, Q3 कसरी निकाल्ने, हाम्रो डाटा त कतिवटा हामी रिप्रेजेन्ट कति तरिकाले गरेको छौं, 3 तरिकाले, इन्डिभिजुअली हैन र ग्रुप डाटा अनग्रुप डाटा गरेर हामी 3 तरिकाले हामी त्यो प्रेजेन्ट गरेको थियो डाटाहरुलाई। हो त्यसैको बेसिसमा हामी Q1, Q3, Q2 हामी निकाल्न सकिहाल्छ। जसरी इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज हुने भयो हाम्रो हैन। यो तीनटा हामी तीनटैको बेसिसमा हामी यो सबै Q1, Q2 र Q3 निकाल्छौं।
है। Q2 त निकाल्न सकिहाल्यो। Q2 भनेको नै हाम्रो कति हुन गयो त मिडियन चाहिँ निकाल्न सिकिहालेका छौँ। Q1 र Q3 पनि हामी निकाल्छौँ हैन। Q1 इन्डिभिजुअलको लागि हामी के गर्छौँ? इन्डिभिजुअल सिरिजको लागि के गर्छ यहाँ हेर्ने, र डिस्क्रिटको लागि पनि हामी त्यही युज गर्छौँ। यही एउटै फर्मुला युज गर्छौँ। पहिला हेरौँ, यो इन्डिभिजुअल सिरिजको लागि QI म यहाँ लेखिरहेको छु है, I म लेखिरहेको छु इज इक्वल टु n+1। यो कति पार्टमा छ यो हाम्रो हैन, यो हाम्रो क्वार्टाइल भनेको 4 हैन, क्वार्टाइल भनेको 4, यहाँ हामी 4 ले डिभाइड गरेको हुन्छौँ। हेर यो I यहाँ छ, त्यही भएर यहाँ I यहाँ पनि लेख्छु। Where I इक्वल टु के हुन जान्छ? I इक्वल टु 1 2 र 3 हुन्छ है। यहाँ 1 हाल्यो भने Q1 हाल्यो भने n+1/4 आइटम जुन हुन्छ हाम्रो हैन, साइज अफ लेखिहाल्नु न, साइज अफ आइटम है। त्यसरी निकाल्छौँ। Q1 इन्डिभिजुअल सेटमा I को भ्यालु 2 हुँदाखेरि Q2 भइहाल्छ, 2 * n+1/4 निकाल्ने। यदि Q3 निकाल्यो, यहाँ I इक्वल टु 3 हाल्यो भने Q3 भइहाल्यो, Q3 इक्वल टु 3 * n+1/4। यसरी हामी निकाल्छौँ इन्डिभिजुअल सिरिजको लागि। र यो डिस्क्रिटको लागि पनि हामी यही फर्मुला युज गर्छौँ है। डिस्क्रिटको लागि पनि हामी यही फर्मुला युज गर्छौँ। र त्यसमा डिस्क्रिट दिएको छ भने त्यसमा CF जसरी मिडियन निकाल्यो नि, CF निकाले जस्तै हैन, CF निकाल्छौँ अनि त्यसपछि मात्र हेर्छौँ CF मा, अनि त्यसको अकर्डिङ जुन हाम्रो अगाडिको जुन भ्यालु हुन्छ हैन, x अब्जर्भेसनमा जुन हुन्छ त्यही हाम्रो हुन जान्थ्यो हैन मिडियनमा। हो त्यसमा पनि यसमा पनि त्यस्तै हुन्छ। र एउटा फर्मुला यसमा पनि इन्डिभिजुअल र म दुईटै यहाँ लेखिदिरहेको छु, इन्डिभिजुअल र डिस्क्रिटको लागि। यो दुईटैको लागि यही फर्मुला युज हुन्छ। र अर्को हुन्छ एउटा हाम्रो कन्टिन्युअस सिरिजको लागि है। कन्टिन्युअस सिरिजको लागि हामी के गर्छौँ? QI इक्वल टु I इन्टु n/4 आइटम and size of I into n/4 आइटम। र त्यसपछि हामी यो QI निकाल्न सक्छौँ। त्यसपछि हामी QI, यो पहिला त हामी यो के त मोडेल क्लास के भन्छ हाम्रो, यो क्वार्टाइल भन्छ भने यो क्वार्टाइल क्लास कुन छ हैन, त्यो निकाल्नलाई यो युज हुन्छ। त्यसपछि निकाल्छौँ हामी L plus I into n/4 minus CF by F into EN। यो फर्मुला त्यसपछि हामी यो फर्मुला युज गरेर जुन हाम्रो क्लास छ हैन, इन्टरभल छ, क्लास जुन छ हाम्रो त्यो निकाल्छौँ। र त्यो क्लास निकालिसकेपछि यो हामी फर्मुला युज गर्छौँ। वेयर I इक्वल टु 1 2 and 3 हुन जान्छ है। 1 2 3 I 1 हाल्यो भने 1, 2 हाल्यो भने यहाँ 2 लेख्ने, 3 हाल्यो भने 3 लेख्ने। हेर त यहाँ 2 हाल्छ भने 2 किन मिलियन भनेको थिएँ? हेर त यहाँ 2 हाल्दाखेरि यहाँ 2 हाल्दाखेरि 2 लाई 2 काट्छ हैन। यो 2 हाल्यो भने n+1/4 हुन्छ हैन। यो 2 ले काट्दिन्छ n+1/4। यही फर्मुला युज गरेको थियो कि थिएन? हेर त यो मिडियनमा त्यसमा पनि त्यही गर्छ हैन। यहाँ 2 हाल्यो भने Q2 निकाल्नलाई 2 हाल्यो भने यहाँ n/2 आइटम हुन्छ। र हामी त्यही गर्छौँ हैन। यसरी हामी निकाल्छौँ। फाइन्ड यसरी भनिदियो, फाइन्ड Q1 and Q3 from the given data। त्यसरी डाटा हाम्रो के छ? मानौ कि 2 छ, 3 छ हैन, 8 छ, 5 छ, 7 छ, 10 छ है, अथवा 15 छ, 10 छ।
यसरी दियो है। यसरी दिँदाखेरि अब हामी के गर्छ, यसरी यसबाट हामी यो त इन्डिभिजुअल सिरिज भयो हैन, इन्डिभिजुअल सिरिज भयो। अब यहाँबाट हामी Q1 र Q3 कसरी निकाल्छौँ? यसमा पनि हामी सुरुमा यो एसेन्डिङ अर्डरमा हामी यसलाई अरेन्ज गर्छौँ पहिला है। सोलुसन गर्दाखेरि arranging the given data into ascending order. यो एसेन्डिङ अर्डरमा हामी पहिला यसलाई अरेन्ज गरिहालौँ। तर त यहाँ पहिला हामी सुरुमा 2 लेख्छौँ, त्यसपछि 3 छ, ठीक छ। यहाँ हामी त्यसपछि 5 लेख्छौँ, त्यसपछि 7 छ, त्यसपछि 8 हैन, त्यसपछि अर्को 10, त्यसपछि 15 भयो हैन। यही गरिसकेपछि अब हामी Q1 निकाल्छौँ है। नाउ Q1 इज इक्वल टु साइज अफ n plus 1 by 4 आइटम। यसरी निकाल्ने हैन। यो गरिसकेपछि हेर त यहाँ यो गरिसकेपछि अब के गर्छ यहाँ हेर त, यहाँ n भनेको नम्बर अफ डाटा, कतिवटा डाटा छ यहाँ, नम्बर अफ अब्जर्भेसन यहाँ कतिवटा छ, यहाँ नम्बर अफ एलिमेन्ट 1 2 3 4 5 6 7 हेर n इज इक्वल टु कति छ त यहाँ 7 छ हैन। भनेको यहाँ साइज अफ 7 प्लस 1 है, प्लस 1 डिवाइडेड बाई 4 यो 8 डिवाइडेड बाई 4 यो भनेको 2 हुन हैन। therefore Q1 इज इक्वल टु हेर त यहाँ 2 हाम्रो पोजिसन सेकेन्ड पोजिसनमा कुन छ यहाँ 1 2 यो छ। therefore Q1 इज इक्वल टु 3 हुने भयो हैन। अब यसमा म Q3 फेरि निकाल्छु है। Q1 निकाल्न त सिकिहाल्यो है। अब म Q3 निकाल्छु। Q3 अब कसरी निकाल्ने, म यहाँ Q3 निकाल्छु भने यहाँ 3 ले मल्टिप्लाई गरिदिनु पर्छ हैन। 3 ले मल्टिप्लाई गरिहाल्न, यो भनेको हाम्रो कति हुन जान्छ 3 टु जा 6 यो 6। अब यो 6th पोजिसनमा कुन छ 1 2 3 4 5 6 यहाँ हैन। यो भनेको हाम्रो Q3 कति हुन गयो यहाँ, Q3 भनेको हाम्रो 10 हुन जान्छ। यसरी त बुझ्यो है। Q1 र Q3 निकाल्न सिक्यो। यो 7 हुँदाखेरि तर अब यसमा म एउटा नम्बर हटाइदिरहेको छु, एउटा डाटा हटाइदिरहेको छु। अब त्यसपछि निकालेर हेरौँ त कति कति आउँदो रहेछ है। म यो 15 लाई हटाइदिरहेको छु है। 15 लाई हटाइदिँदाखेरि हामी यसलाई फेरि के गर्छौँ, अब यो 15 लाई हटाइदिए हाम्रो क्वेशन यही छ। अब यहाँबाट हामी Q1 र Q3 निकाल्छौँ। अब कसरी निकाल्ने त्यो हेरौँ पहिला। यो म Q1 निकाल्छु भने र फर्मुला त्यही हुन्छ हैन। तर n भनेको अब कति हुन जान्छ 6 वटा मात्रै छ है। 1 2 3 4 5 6 6 वटा मात्रै छ। अब यहाँ अब म 6 हाल्छु हैन। यो 6 प्लस 1 कति हुन जान्छ 7, यो 7 हुन जान्छ। र 7 डिवाइडेड बाई 4 गर्यो भने कति हुन्छ, अब 7 डिवाइडेड बाई 4 गर्यो अब कति हुन्छ, यो 7 डिवाइडेड बाई 4 गर्यो भने 1.75 हुन जान्छ है। यो भनेको 1.75 हुन जान्छ है। अब हेर त यो पोजिसनमा यो 1.75 मा अब कसरी यो हामी काउन्ट गर्ने त। यो गर्नलाई अब हामी के गर्छौँ यहाँ हेर, यो Q1 निकाल्नको लागि यहाँ Q1 निकाल्नको लागि हेर यो 1.75 हामी त काउन्ट कसरी गर्छौँ 1 2 3 4 यसरी होल नम्बरमा हामी काउन्ट गर्छौँ। तर हाम्रो यहाँ 1.7
आइटम एक्स भनेपछि हामी अब कसरी निकाल्ने यसको मतलब यो जुन छ फर्स्ट र यो भन्दा अलिकति अगाडि छ भनेको यो बिचको कुनै भ्यालु हुन्छ हैन 2 र 3 बिचको कुनै भ्यालु हुन्छ यो दुईटा भ्यालु बिचको कुनै बिचमा कुनै न कुनै भ्यालु हो अब यो फर्स्ट पोजिसन यसको भन्दा बढी छ भने यो त हुन्छ नै अनि यसमा अझै केही थप हुन्छ अनि मात्रै अगाडि बढ्छ हैन त्यही भएर यहाँ 1 छ भने फर्स्ट पोजिसन त्यो रहन दिने है यहाँ फर्स्ट पोजिसन यहाँ के हुन्छ अब q1 इज इक्वल टु के लेख्न सक्छौ फर्स्ट आइटम अथवा फर्स्ट पोजिसन यहाँ लेखौ फर्स्ट पोजिसन त्यो हुन्छ नै हैन अनि त्यसमा केही न केही थप हुन्छ प्लस बाँकी कति रह्यो यो त हाम्रो निस्क्यो 1 त हामी गरिसक्यौ 1 को काम बाँकी रह्यो 0.75 हैन बाँकी रह्यो अब 0.75 हैन अब यसमा के हुन्छ यो यसपछि फर्स्ट पोजिसन पछि के हुन्छ सेकेन्ड हैन सेकेन्ड आइटम माइनस सेकेन्ड माइनस फर्स्ट है आइटम लेख्दै न अथवा पोजिसन यसरी गर हैन यो त फर्स्ट पोजिसन कुन छ यहाँ 2 छ फर्स्ट पोजिसनमा हाम्रो फर्स्ट आइटम के छ त 2 छ हामी 2 लेख्छौ 2 प्लस 0.75 इन्टु सेकेन्ड कति छ 3 छ 3 माइनस 2 गर्छौ 3 माइनस 2 गर्छौ र यो हुन जान्छ 2 प्लस 0.75 इन्टु यो 3 माइनस 2 भनेको 1 यो कति हुन गयो यो दुईटालाई जोड्यो भने 2.75 हाम्रो के भयो त यो q1 को भ्यालु आउने भयो यसरी हामी गर्छौं है यसको बीचमा करेक्ट गरेन हैन त 2 र 3 को बीचमा 2.75 यदि म q3 निकाल्छु भने हैन अब q3 निकाल्नु पर्यो भने हामी के गर्छौं अब 3 ले मल्टिप्लाई गर्छौं 3 ले सबैमा मल्टिप्लाई गर्दिन्छौं यसमा पनि 3 ले मल्टिप्लाई हुन्छ हैन र कति हुन जान्छ 1.75 इन्टु 3 गरे त कति हुन्छ 1.75 इन्टु 3 गर्यो भने हाम्रो कति हुन जान्छ 5.25 है यो हुन्छ हाम्रो कति त यो 5.25 हुन्छ यसको हैन यो आइटम यसरी भयो अब यसमा पनि फिफ्थ प्लसमा अरु केही हैन फिफ्थ पोजिसन अरु केही 2.5 छ अझै अगाडि बढ्छ यसको मतलब हैन फिफ्थ पोजिसन भन्दा अलिकति अगाडि छ यो q3 अब q3 निकाल्दाखेरि हेर त यहाँ q3 निकाल्यो भने यो त फिफ्थ पोजिसन हुन्छ नै यो लेख्ने फिफ्थ पोजिसन अनि त्यसपछि यो कति पोइन्ट पछि कति आउँछ 0.25 हैन 0.25 लेख्ने अब यहाँ 0.25 है इन्टु अब हेर फिफ्थ पोजिसन त छ यो भन्दा अगाडिको सिक्स्थ पोजिसन भनेको सिक्स्थ माइनस यो फिफ्थ यसरी भयो हैन ल यो गरिसकेपछि अब त्यो भ्यालुहरु पुट गरौ त कति कति भइराछ हाम्रो एन्सर यहाँ फिफ्थ पोजिसनमा काउन्ट गरौ 1 2 3 4 5 फिफ्थ पोजिसनमा के छ 8 छ 8 लेखौ 8 प्लस है 0.25 इन्टु सिक्स्थ मा के छ 10 छ सिक्स्थ मा 10 माइनस 8 यो कति हुन गयो 8 प्लस यो 0.25 इन्टु 8 10 बाट 8 माइनस गर्यो भने 2 र यो मल्टिप्लाई गर्छ भने कति हुन्छ 0.5 र यो 8.5 हुन गयो यसरी हामी जोड्यो भने हाम्रो q3 कति हुन जान्छ 8.5 बुझ्यौ छ है q3 q1 कसरी निकाल्छौ इन्डिभिजुअल सिरिजमा है र डिस्क्रिट सिरिजमा पनि हामी यस्तै गर्छौ एउटा cf निकालिहाल्छ हैन र cf निकाल्छौ cf निकालिसकेपछि त्यसकै अगाडिको जुन जसरी हामी मिडियन निकाले नि हो त्यस्तै हामी यसको डिस्क्रिट र कन्टिन्युअस सिरिजमा सेम त्यस्तै हामी फलो गर्छौ र तिमीहरु एकचोटी गर्नु है त्यो प्र्याक्टिस गर्नु र एक्सरसाइजबाट हामी पछि गएर प्र्याक्टिस गराउँछु त्यसको पनि है एक्सरसाइजमा छदैछ त्यस्तो क्वेशनहरु यो अलिकति म यस्तो देखाइदिए हैन
यो यसमा अलिकति कन्फ्युजन हुन सक्थ्यो, यो डिफ्रेन्ट खालको थियो त्यही भएर। र अरूहरू मिडियन निकालेको जस्तै है डिस्क्रिट र कन्टिन्युअस सिरिजको हामी गर्छौँ र एक्सर्साइज गर्दाखेरि झन् हामी क्लियर हुन्छ त्यसमा हुन्छ। अब हामी डेसाइल हेरौँ एकचोटि यहाँ। यो डेसाइलमा के हुन्छ, द भ्यारिएट भ्यालु विच डिभाइड्स द होल डाटा इन्टु 9 इक्वल पार्ट्स है भनेको यो डेसाइल भनेको के हुन्छ कि होल डाटालाई 9 इक्वल पार्ट्समा डिभाइड गर्छ त्यस्तो भ्यालु जुन होल डाटालाई 9 इक्वल पार्ट्समा डिभाइड गर्छ त्यसकोलाई हामी डेसाइल भन्छौँ। यसलाई हामी के भन्ने डेफिनेसनको लागि इट इज द भ्यालु, यसलाई हामी के भन्न सक्छौँ, द भ्यारिएट भ्यालु विच डिभाइड्स द होल डाटा इन्टु 9 इक्वल पार्ट्स इज नोन एज डेसाइल है। त्यसरी यो लाइन छ, यो लाइनलाई म 9 टुक्रामा छुट्याउनको लागि के कतिचोटि कट गर्नुपर्छ, 10 यो हाम्रो 10 टुक्रामा टुक्राउनलाई है 10 टुक्रामा टुक्राउनलाई हामीले कतिचोटि कट गर्नुपर्छ। त्यसरी मानौँ कि यो हाम्रो मार्कर है, यो मार्करलाई म दुई पार्टमा डिभाइड गर्छु भने कतिचोटि कट गर्नुपर्छ यसमा, एकचोटि कट गर्यो भने 2 टुक्रामा बाँड्छ हैन। यदि क्वार्टाइलमा हेर्यो हैन, क्वार्टाइलमा हेर्दाखेरि यो अब 4 टुक्रा बनाउनलाई कतिचोटि कट गर्नुपर्छ, 4 पार्टमा डिभाइड गर्नलाई यो मार्करलाई 4 पार्टमा डिभाइड गर्नलाई कतिचोटि कट गर्नु पर्यो, 2 चोटि। 2 चोटि 1 2 गर्यो भने यो 3 पार्टमा मात्र डिभाइड हुन्छ। 3 टाइम्स कट गर्यो भने मात्र त्यो 4 इक्वल पार्ट्समा यो 4 पार्ट्समा डिभाइड हुन्छ हैन। त्यही भएर त क्वार्टाइलमा हामी 4 ले डिभाइड गरेको हुन्छ नि त हैन। अब यसमा यो डेसाइल छ, यो हाम्रो मार्करलाई यदि 9 चोटि कट गर्यो भने मात्र त्यो 10 पार्टमा यो 10 टुक्रा भइहाल्छ हैन। हजुर सर। अब यो हामी जुन छ हाम्रो 9 चोटि यहाँ कट गर्दाखेरि हैन, यो जुन छ हाम्रो यो 9 चोटि हामी कट गर्यो भने यसमा कति आउँछ, D1 आउन सक्छ, D2 आउन सक्छ, D3 D4 D5 D6 D7 D8 र D9 हैन। D9 सम्म हामी क्याल्कुलेट गर्छौँ त्यो हैन। त्यसरी क्वार्टाइलमा Q3 सम्म Q1 Q2 र Q3 हामी गर्थ्यो। त्यस्तै यसमा पनि है डेसाइलमा पनि के हुन्छ कि D9 सम्म हामी क्याल्कुलेट गर्छौँ है। अब यो हामी कसरी क्याल्कुलेट गर्ने, त्यो हाम्रो डाटा जुन प्रेजेन्टेसन थियो त्यो कुन थियो, इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युअस हैन। यो तीनटाको आधारमा हामी फेरि यो डेसाइल क्याल्कुलेट गर्छ है। यो डाटाहरूलाई के गर्छ त डेसाइलको आधारमा हामी क्याल्कुलेट गर्छौँ। जुन हामी इन्डिभिजुअल डिस्क्रिट र सिरिज जुन डाटाहरू पढेको थियो हैन, त्यो जसरी एरेन्ज गरेको थिए त्यही आधारमा हामी यो डेसाइललाई पनि क्याल्कुलेट गर्छौँ। अब हेर कसरी इन्डिभिजुअलमा हामी के गर्छौँ, इन्डिभिजुअलमा यदि इन्डिभिजुअल सिरिज छ भने डेसाइल निकाल्दाखेरि यो डेसाइल निकाल्दाखेरि DI लेखौँ न है, DI म लेखेर है। डेसाइल निकाल्दाखेरि हामी के गर्छौँ, इन्डिभिजुअल सिरिजमा यो जुन छ हाम्रो n+1 डिभाइडेड बाइ कतिले डिभाइड गर्ने, 10 ले है। अनि र यहाँ जुन I छ म यहाँ I ले मल्टिप्लाई गरिदिरहेको छु है। साइज अफ देखो, साइज अफ अथवा पोजिसन अफ हैन लेख्दा हुन्छ। यो DI = साइज अफ अथवा पोजिसन अफ I * n+1 / 10th आइटम हैन। यसरी हामी डेसाइल क्याल्कुलेट गर्छौँ यो फर्मुला युज गरेर। यो इन्डिभिजुअल पनि यही फर्मुला हुन्छ र डिस्क्रिटमा पनि यही फर्मुला हामी युज गर्छौँ। तर डिस्क्रिटमा के हुन्छ, हामी CF निकालेर CF मा हेर्छौँ हैन। यो निकालिसकेपछि CF मा हेर्छौँ अनि हामी त्यसको करेस्पोन्डिङ जुन हाम्रो डाटा हुन्छ त्यही डिसाइड हुन जान्छ हैन। र यसमा I भनेको वेयर I जुन हुन्छ हाम्रो 1 2 3 अप टु 9 सम्म हुन्छ है। हामी यहाँ निकाल्न सकिहाल्छौँ। त्यस्तै यसमा
डिस्क्रिट सिरिजमा पनि यो डिस्क्रिट सिरिजमा पनि हामी यही फर्मुला युज गर्छौं I into n plus 1 by 10th item. I भनेको 1 2 3 up to 9 सम्म। यदि हामीले d3 निकाल्नु पर्यो भने I को ठाउँमा हामी 3 हाल्छौं, यहाँ पनि 3 हाल्छौं है। तर त्यो फेरि डाटा केमा हुनु पर्यो? इन्डिभिजुअल अथवा डिस्क्रिटमा हुनु पर्यो हैन। बुझेछौ? यसरी हामी क्याल्कुलेट गर्छौं डेसाइल। र यदि हाम्रो कन्टिन्युअस डाटा भयो भने है, कन्टिन्युअस सिरिज भयो भने कन्टिन्युअस सिरिजमा हामी के गर्छौं? पहिला त हामी DI निकालेको छौं। पहिला यो हाम्रो डेसाइल जुन हाम्रो हुन्छ क्लास हैन, डेसाइल क्लास निकाल्छौं पहिला। डेसाइल क्लास निकाल्नको लागि के गर्छौं? DI = I into अथवा पोजिसन अफ अथवा साइज अफ हैन, I into n by यो कतिको छ? 10 को छ। 10th आइटम यो गर्छौं र त्यसपछि हामी निकाल्छौं अब एउटा फर्मुला युज गरेर है। फर्मुला युज गरेर अर्को एक्चुअल डेसाइल जुन हुन्छ हाम्रो फर्मुला युज हुन्छ के त? L प्लस यो हामी डेसाइल क्लास निकालिसकेपछि यसको थ्रु हामी डेसाइल क्लास निकाल्छौं हैन। र यसपछि हामी जुन हामी क्लास निकालिसकेपछि हामी यो फर्मुला युज गर्छौं। L प्लस IN divided by 10th minus CF by F into I। यो फर्मुला हामी युज गर्छौं डेसाइल निकाल्न। यो हुन्छ हाम्रो। यसलाई हामी कसरी डिफाइन गर्छौं? द भ्यारिएट भ्यालु which divides the whole data into 100 equal parts है। भनेको हामी 99 मा हामी निकाल्छौं हैन। 99 इक्वल पार्ट्स भनौं न है। त्यो किन त्यस्तै भने यो हामी कसरी डिफाइन गर्ने? द भ्यारिएट भ्यालु which divides the whole data into 99 equal parts है। 99 इक्वल पार्ट्स हाम्रो 99 वटा हामी निकाल्छौं के त? पर्सेन्टाइल P1 P2 P3 up to P99 सम्म निकाल्छौं। र यसको P50 जुन हुन्छ यसको हाम्रो जुन बिचको जुन हुन्छ नि P50 भनेको मिडियन हुन गयो। त्यस्तै जसरी डेसाइलमा हेरौ, डेसाइलमा के हुन्छ? D5 भनेको मिडियन हुन्छ है। जुन हाम्रो D5 निकालेको हुन्छ बिचको, यो त्यो बिचकोलाई हामी D5 लाई हामी मिडियन भन्छौं र यसमा पर्सेन्टाइलमा P50 लाई मिडियन भन्छौं है। अब यसको फर्मुला हामी तीनटा हामी जुन डाटा रिप्रेजेन्ट गरेको थियौ त्यही आधारमा फेरि यसको क्याल्कुलेसन गर्छौं हामी पर्सेन्टाइलको। जसरी PI इन्डिभिजुअल सिरिजमा हामी गर्छौं भने इन्डिभिजुअल सिरिजमा के गर्ने? यहाँ PI यो I भनेको 1 2 3 up to 99 सम्म I को भ्यालु जुन पनि यहाँ हाल्न सक्छौं। PI = यो पनि हाम्रो n plus 1 by 100 है। अब यहाँ 100 मा छ हैन, 100 टुक्रा हुन्छ त्यो, त्यही भएर यो हाम्रो 100 भयो हैन। र यहाँ हामी र यो जुन हुन्छ I ले हामी मल्टिप्लाई गरिदिएको हुन्छ है। बुझ्छौ यति? यो जुन हुन्छ I भनेको हामी 1 2 3 वेयर लेखिहाल्नु पर्यो। वेयर I = 1 2 3 up to 99 सम्म हामी हाल्न सक्छौं I को भ्यालु। त्यसैले P60 निकाल्नु पर्यो भने P60 I को ठाउँमा 60 हाल्ने, यहाँ पनि 60 हाल्ने अनि क्याल्कुलेट गर्छ है। बुझेको छ सबैजना? ओके छ सर। अब त्यस्तै यसमा डिस्क्रिटमा पनि इन्डिभिजुअल सिरिजमा त यसरी गरे हैन। र एउटा अर्को हुन्छ डिस्क्रिट सिरिज है। जुन डिस्क्रिट सिरिजमा पनि त्यही फर्मुला हाम्रो हुन जान्छ। त्यही फर्मुला डिस्क्रिटको लागि पनि त्यही हुन्छ। डिस्क्रिट सिरिजको लागि पनि त्यही हुन्छ, तर हामी त्यसमा डिस्क्रिट सिरिजमा CF निकाल्छौं र CF मा हेर्छौं त्यो जुन हाम्रो आउँछ त्यसको करेस्पोन्डिङ जुन हाम्रो
भ्यालु हुन्छ हामी डाटा हुन्छ त्यही हाम्रो पर्सेन्टाइल हुन जान्छ है। अब यसमा के हुन्छ यो कन्टिन्युअस सिरिज हेर्दाखेरि अब कन्टिन्युअस सिरिजमा हामी के युज गर्छौं जसरी पी निकाल्नु पर्यो भने त्यो ती हुन्छ हाम्रो n/100 र यो निकालिसकेपछि हाम्रो पर्सेन्टाइल क्लास निकालिसकेपछि यो त हामी युज गर्छौं पर्सेन्टाइल क्लास निकाल्नको लागि र यो गरिसकेपछि हाम्रो एउटा एक्चुअल पर्सेन्टाइल हामी निकाल्छौं पी हेरौं L plus IN divided by 100 minus F by F into I. त्यसरी गरेर हामी यो फर्मुला युज गरेर हामी पर्सेन्टाइल निकाल्छौं इन कन्टिन्युअस सिरिज। रेन्ज भनेको के त द डिफरेन्स बिट्विन लार्जेस्ट आइटम एन्ड स्मलेस्ट आइटम भनेको हामी रेन्ज कसरी निकाल्छौं लार्जेस्ट आइटम हैन लार्जेस्ट आइटमबाट हामी स्मलेस्ट आइटम माइनस गरिदिन्छौं भने हाम्रो के भयो त यो रेन्ज निस्क्यो यो लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम। यसमा अलिकति बुझ्नुपर्ने कुरा के भयो यसलाई हामी L माइनस S अब जसरी एक्जाम्पलको लागि म अलिकति भन्दियो है मलाई अब सजिलोको लागि जसरी 2 छ 4 छ 6 छ 8 छ 10 छ है यस्तो हाम्रो एउटा डाटा दिएको छ। अब यसबाट हामी के गर्छौं यो इन्डिभिजुअली यसरी दिएको छ है इन्डिभिजुअल सिरिजमा यो जुन छ हाम्रो इन्डिभिजुअलमा छ हैन इन्डिभिजुअल सिरिज छ। अब यो इन्डिभिजुअल सिरिजमा हामी रेन्ज निकाल्दाखेरि के गर्छौं हियर स्मल लार्जेस्ट आइटम लेखौ त लार्जेस्ट आइटम लेख्छौं लार्जेस्ट आइटम कति छ L इक्वल टु यो सबभन्दा ठुलो कुन छ यसमा 10 देखिरहेको छ हैन यो 10 भयो। स्मलेस्ट आइटम कति छ यस है यसले हामी डिनोट गर्छौं सबभन्दा सानो नम्बर कुन छ यसमा 2 छ। अब नाउ रेन्ज इक्वल टु के लेख्न सकिन्छ रेन्ज इज इक्वल टु L माइनस S L भनेको 10 माइनस 2 हाम्रो 80 हुन जान्छ रेन्ज निकाल्दाखेरि है। रेन्ज त निकाल्न सिकिहाल्यो इन्डिभिजुअल सिरिजको लागि भयो हैन। अब यसैमा कोएफिसिएन्ट अफ यहाँ रेन्ज निकाल्दाखेरि कोएफिसिएन्ट अफ रेन्ज कसरी हामी निकाल्छौं कोएफिसिएन्ट अफ रेन्ज निकाल्नको लागि के गर्छौं यहाँ कोएफिसिएन्ट अफ रेन्ज निकाल्दाखेरि यो निकाल्नु पर्यो भने हामी के गर्ने त L माइनस S डिवाइडेड बाइ L प्लस S गर्ने है। त्यसरी यही डाटालाई हामी कसरी गर्छौं L माइनस S त निकालिसकेको छौं L प्लस S मात्र गर्नु छ हैन र त यहाँ यही डाटाबाट हामी यो यही एक्जाम्पलको म कोएफिसिएन्ट अफ रेन्ज निकाल्न गइरहेको छु यहाँ हेर कोएफिसिएन्ट अफ रेन्ज है कोएफिसिएन्ट अफ रेन्ज निकाल्दाखेरि यो L माइनस S डिवाइडेड बाइ L प्लस S यो लार्जेस्ट आइटम कति त 10 माइनस 2 डिवाइडेड बाइ 10 प्लस 2 यो 8 डिवाइडेड बाइ 12 हैन 4 ले काटौ 4 2 जा 8 4 3 जा यो भनेको 2/3 जुन हुन्छ हाम्रो 0.66 हैन यही त हुन्छ हाम्रो 0.667 हाम्रो यसको कोएफिसिएन्ट अफ रेन्ज हुन जान्छ। त्यसरी हामी निकाल्छौं रेन्जको लागि है रेन्जको लागि पहिला हामी के निकाल्छौं रेन्ज निकाल्छौं त्यसपछि कोएफिसिएन्ट अफ रेन्ज पनि निकाल्न सकिहाल्छौं त्यो हाम्रो फर्मुला हुने भयो। त्यसरी हामी इन्डिभिजुअल फील्ड सिरिज यसमा फ्रिक्वेन्सीसँग केही मतलब हुँदैन है फेरि फ्रिक्वेन्सीसँग केही मतलब हुँदैन हामीले के हेर्यो डाटालाई हेर्यो डाटा के छ हाम्रो स्मलेस्ट र लार्जेस्ट यो दुईटा हेर्नु पर्छ
यहाँ त्यसरी मार्क्स भयो हैन, त्यसरी हाम्रो दियो कुनै क्वेशन दिएछ हैन, यहाँ फ्रिक्वेन्सी नम्बर अफ स्टुडेन्ट दिन्छ। मानौँ कि हाम्रो 2 4 6 8 10 9 छ, यतिकै छ हैन, मानौँ सपोज गरौँ यतिकै छ हाम्रो नम्बर अफ स्टुडेन्ट 5 7 8 10 12 हैन, यति छ। यो छ भने यसबाट अब हामी रेन्ज कसरी निकाल्छ त? रेन्ज निकाल्दाखेरि कतिजना हेर्छ यसमा हेरिहाल्छ, नम्बर अफ स्टुडेन्ट सबभन्दा ठुलो 12 छ अनि स्मल 5 छ, त्यही भएर 12 - 5 गरिहाल्छ कतिजनाले। त्यो गर्नु भनेको रङ है। हामी मेन त डाटा हेर्छ हैन, डाटामा हाम्रो सबभन्दा ठुलो डाटा कुन छ? 10 छ र सबभन्दा स्मल 2 छ भनेपछि हाम्रो रेन्ज निकाल्दाखेरि यसमा के गर्छौँ? रेन्ज भनेको l - s, l भनेको 10 र यो 2 फेरि त्यस्तै कोएफिसिएन्ट अफ रेन्ज निकाल्दाखेरि हामी त्यस्तै गर्छौँ, l - s डिवाइडेड बाइ l + s है। हामीलाई फ्रिक्वेन्सीसँग केही मतलब हुँदैन रेन्ज निकाल्नको लागि, मेन हाम्रो डाटा हुन्छ, डाटामा हेर्ने सबभन्दा हाईएस्ट नम्बर कुन छ र सबभन्दा स्मलेस्ट नम्बर कुन छ है, लार्जेस्ट माइनस स्मलेस्ट गर्छ, हाम्रो रेन्ज निस्क्यो। अब कन्टिन्युअसमा हेर्ने, कन्टिन्युअसको लागि के हुन्छ? कन्टिन्युअस सिरिजको लागि मानौँ कि हाम्रो 0 देखि नै गरौँ, 0 to 10 10 to 20 22 30 32 40 र 40 to 50। अब यसमा यो मार्क्सहरुमा हेर्ने सबभन्दा स्मलेस्ट कुन छ? 0 छ है, यहाँनिर 0 छ। सबभन्दा हाईएस्ट कुन छ? यो 50 छ हैन। अब हामी के गर्छौं? यहाँ l - s रेन्ज भनेको के त? रेन्ज भनेको हाम्रो कति आउँछ? l - s हैन। यो l लार्जेस्ट आइटम कति त? 50। यो 50 - 0 स्मलेस्ट आइटम हाम्रो 0, त्यही भएर हाम्रो कति हुन गयो? 50। रेन्ज भनेको हाम्रो 50 हुन गयो। त्यस्तै कोएफिसिएन्ट अफ रेन्ज निकाल्नु पर्यो भने l - s डिवाइडेड बाइ l + s त्यो भएर पुट गर्ने एन्सर जुन आउँछ त्यो हाम्रो कोएफिसिएन्ट अफ रेन्ज निस्किन्छ। मीन डेभिएसन हामी पढ्छ अहिले है। मीन डेभिएसन हामी अब कसरी पढ्छौं? त्यो तीनटा डाटाबाट फेरि है, त्यो डाटा जसरी रिप्रेजेन्ट गरेको थिए इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस, हरेकमा हामी तीनटाबाट हामी निकाल्छ है। इन्डिभिजुअलको लागि, डिस्क्रिटको लागि र कन्टिन्युअसको लागि यो मीन डेभिएसन निकाल्छौं। र हेर, यो मीन मेडियन मोड पढिसकेका छौं हामी हैन। यो पढिसकेपछि हामीले त्यही मीन डेभिएसन फ्रम मीन निकाल्छौं, फेरि मीन डेभिएसन फ्रम मिडियन पनि निकाल्छौं, र अर्को मीन डेभिएसन फ्रम मोड पनि निकाल्छौं। यो तीनटै निकाल्छ है। र तीनटैको लागि फेरि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअसको लागि हेर, मीन डेभिएसन इन्डिभिजुअलको लागि के हुन्छ? इन्डिभिजुअलको लागि इन्डिभिजुअल सिरिजको लागि के हुन्छ हाम्रो? मीन डेभिएसन फ्रम मीन। यो मीनबाट निकाल्दा छ हामी, त्यही भएर इन्डिभिजुअलको लागि हामी के लेख्छौं? समेसन अफ मोडुलस अफ x - x बार डिवाइडेड बाइ n है। यो हाम्रो भयो मीन डेभिएसन फ्रम मीन। मीन यहाँ छ, मीनको लागि निकाल्छौं। त्यस्तै अर्को मीन डेभिएसन फ्रम मिडियनको लागि भन्यो भने अरु केही चेन्ज हुँदैन है। x - x बार सरी, यहाँ मिडियनबाट निकाल्दा छ, मिडियन लेख्ने डिवाइडेड बाइ n है। यसरी हामी गर्छौं। त्यस्तै मीन डेभिएसन फ्रम मोड पनि निकाल्छौं। यो मोडबाट निकाल्दाखेरि के हुन्छ? हाम्रो फर्मुला त्यही हुन्छ, अलिकति यहाँ चेन्ज हुन्छ, यो के भइहाल्छ? अब मिडियनको ठाउँमा मोड भइहाल्छ। जुनबाट हामी निकालिरहेका छौं हामी त्यही त्यहाँ लेख्छौं, अरु बाँकी सबै सेम हुन्छ है। हेर त,
यहाँ चेन मिनबाट निकाल्यो मिन मात्रै भयो, मिडियनबाट निकाल्यो यहाँ मिडियन मात्रै भयो, मोड मात्रै निकाल्यो भने यहाँ मोड है। अरू बाँकी सबै सेम छ हैन। ल यो त इन्डिभिजुअलको लागि भइसक्यो। अब डिस्क्रिट अथवा कन्टिन्युअसको लागि हेर्दाखेरि सर एकछिन है, मेरोमा सब अड्की चलिरहनु भएको छ त हो, मेरोमा मात्रै हो कि स्लो भइरहेछ कि हल्का उतैबाट स्लो छ सर, अलिकति भिडियो मात्र अड्किरह्यो, भोइस त ठिक छ। भोइस ठिक छ। अब के छ हेर त, अहिले ठिक छ नि? ठिक छ सर भिडियो त, ए भोइस त नेट त पुरै टिपिरहेको छ है, किन मोबाइल ल कुनै बेला भइहाल्छ, केही छैन। त्यस्तो हुँदाखेरि भनिहाल्नु है। डिस्क्रिट सिरिजमा हाम्रो के हुन्छ यहाँ हेरौ त, मिन डेभिएसन फ्रम मिन निकाल्दाखेरि त्यसमा हेर डिस्क्रिट र कन्टिन्युअसमा दुईटैमा फ्रिक्वेन्सी पनि हुन्छ हैन। हो त्यही भएर हामी एफले मात्रै मल्टिप्लाई गरिदिन्छौँ, अरू केही पनि चेन्ज हुँदैन है। अरू केही चेन्ज हुँदैन, एफले मात्रै मल्टिप्लाई हुन्छ डिस्क्रिट सिरिजको लागि। यति भयो, कपी गर्ने है। यो गरिसकेपछि अब हामीले गर्छौँ कन्टिन्युअस सिरिजको लागि। यो कन्टिन्युअस सिरिजको लागि पनि हाम्रो त्यही हुन्छ। कन्टिन्युअस सिरिजको लागि पनि हामी त्यही गर्छ। यो x जुन छ हाम्रो त्यो मात्रै मिड भ्यालु भइहाल्छ, अरू बाँकी त्यही कुरा हुन्छ है। वेयर x इज इक्वल टु मिड भ्यालु है। x जुन छ हाम्रो यो xहरु जुन छ त्यो के भइहाल्छ, मिड भ्यालु भइहाल्छ, अरू बाँकी फर्मुलाहरु त्यही हुन्छ। हामी कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन निकाल्दाखेरि है, कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन यहाँ लेखिहाल्नु, फ्रम मिन कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन है। मिन डेभिएसन फ्रम मिन निकाल्दाखेरि मिन डेभिएसन फ्रम मिन डिभाइडेड बाइ मिन है, जुन हाम्रो हुन्छ मिनले हामी डिभाइड गरिदिन्छौँ, त्यो हाम्रो भइहाल्छ। कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिडियन यसरी लेखौँ। कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिडियन गर्दाखेरि मिन डेभिएसन फ्रम मिडियन डिवाइडेड बाइ मिडियन ये लेख्छौँ। कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिडियन इज इक्वल टु मिन डेभिएसन फ्रम मिडियन डिवाइडेड बाइ मिडियन है। अर्को के लेख्न सक्छौ, अर्को मोडबाट पनि निकाल्न सकिहाल्छौ। कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मोडबाट निकाल्दाखेरि के गर्छौ, यहाँ मिन डेभिएसन फ्रम मोड डिवाइडेड बाइ मोड, योहरू हाम्रो फर्मुला हुने भयो। एकचोटि हेरौ, स्ट्यान्डर्ड डेभिएसन यसलाई हामी यसरी डिनोट गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन हामी पढ्छौँ। अब यो स्ट्यान्डर्ड डेभिएसनलाई हामी कसरी यसको फर्मुलाहरू युज गर्छौँ हैन, फर्मुलाहरू युज गर्ने तरिका हेरिहाल्नु। यो जसरी हामी तीनटैबाट फेरि पढ्छौँ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअसबाट है। इन्डिभिजुअल यो इन्डिभिजुअल सिरिजको लागि हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन यो लेखेको भनेको स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु रूट ओभर समेसन अफ x माइनस मिन होल स्क्वायर डिवाइडेड बाइ n है। यो हाम्रो एउटा फर्मुला हुन भयो। यो हाम्रो के भन्छौ, एक्चुअल मिन मेथड भनेर हामी भन्छौँ यसलाई। हेर त यो मिन, यहाँ मिन युज भएको छ हैन, हामी यसलाई के भन्छौँ, एक्चुअल मिन मेथड
यो फर्मुला युज गर्दाखेरि हामी के भन्छ यसलाई एक्चुअल मिन मेथड युज गरेर यो फर्मुला युज गरेको है। फेरि लेख्दाखेरि हेर समेसन अफ x स्क्वायर डिवाइडेड बाई n माइनस समेसन अफ x बाई n होल स्क्वायर। यो एउटा भयो, यो हाम्रो भयो डाइरेक्ट मेथड भन्छ है। त्यो भनेको हामी लेख्छौँ डाइरेक्ट मेथड माइनस समेसन अफ d बाई n होल स्क्वायर। यो जुन छ हाम्रो यो सर्टकट मेथड छ। अथवा कन्टिन्युअस सिरिज। यो डिस्क्रिट अथवा कन्टिन्युअस सिरिजको लागि हाम्रो के हुन्छ त्यसमा फ्रिक्वेन्सीहरु दिएको हुँदाखेरि त्यही भएर हामी फ्रिक्वेन्सी यसमा एड गरिदिन्छौं। अरु बाँकी सबै सेम छ है। हरेकमा म f ले मल्टिप्लाई गरिदिए त्यही हाम्रो भयो। अब डिस्क्रिट सिरिजको लागि अथवा कन्टिन्युअस सिरिजको लागि पनि त्यही फर्मुला युज हुन्छ। स्टेप डेभिएसन मेथडबाट हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि समेसन अफ f d डैश बाई n माइनस समेसन अफ f d डैश बाई n होल स्क्वायर इन्टु यो बाहिर छ है, बाहिर इन्टु h गर्छ अथवा i गर्छ। i र h भनेको त्यो कुरा भयो। समेसन अफ f d डैश बाई n माइनस समेसन अफ f d डैश बाई n होल स्क्वायर। बुझेछौ? त्यसलाई हामी के भन्छ त स्टेप डेभिएसन मेथड भन्छ। कोएफिशिएंट अफ स्टैंडर्ड डेभिएसन है। कोएफिशिएंट अफ स्टैंडर्ड डेभिएसन निकाल्नु पर्दाखेरि हामी के स्टैंडर्ड डेभिएसन जुन हामीले निकाल्छौं त्यसलाई मीन ले डिवाइड गर्छ भने हाम्रो के आउँछ त्यो कोएफिशिएंट अफ स्टैंडर्ड डेभिएसन निस्किन्छ। यो भेरिएन्स भनेको के हुन्छ द स्क्वायर अफ स्टैंडर्ड डेभिएसन इज नोन एज भेरिएन्स। भेरिएन्स इज द स्क्वायर अफ स्टैंडर्ड डेभिएसन भनेको यो भेरिएन्स निकाल्दाखेरि हामी सिम्पली स्टैंडर्ड डेभिएसन निकाल्छौं र त्यसलाई स्क्वायर गरिदिन्छौं भने हाम्रो भेरिएन्स निस्किहाल्छ है। अथवा जुन हामी स्टैंडर्ड डेभिएसन को जति हामी फर्मुला पढे त्यहाँको रुट हटाइदियो भने बाँकी जुन हाम्रो फर्मुला बच्छ हैन त्यो नै हाम्रो भेरिएन्स हुन जान्छ। किनभने स्टैंडर्ड डेभिएसन को स्क्वायर छ, स्क्वायर गर्यो भने त्यो रुट क्यान्सल भएर जान्छ र बाँकी जुन रुट भित्रको छ त्यही हामी युज गर्दाखेरि त्यो भेरिएन्स भइहाल्छ है। अथवा स्टैंडर्ड डेभिएसन निकालेकै हुन्छ हैन त्यसले स्क्वायर गरिदियो भने त्यो भेरिएन्स निस्किहाल्छ। अर्को हुन्छ कोएफिशिएंट अफ भेरिएन्स। जसलाई हामी सर्टकटमा के भन्छौं सीभी भन्छ है। कोएफिशिएंट अफ भेरिएन्स सीभी भन्छ। यसको फर्मुला के हुन जान्छ स्टैंडर्ड डेभिएसन बाइ मीन इन्टु 100 है। यो पर्सेन्टमा कसरी युज हुन्छ त्यो म भनिराछु। सीभी कहाँसम्म युज गर्ने कुन बेला हेर त यहाँ यो मानौ कि कम्पनी ए र कम्पनी बी जस्तो हामी सीभी कहाँ युज गर्छ त्यसको लागि भनिराछु है। कम्पनी ए र कम्पनी बी यो सबै इन्फर्मेसनहरु दिन्छ है यस्तो। अनि त्यहाँ भनिन्छ व्हिच कम्पनी इज मोर भेरिएबल अथवा भन्छ व्हिच कम्पनी इज मोर कन्सिस्टेन्ट है। व्हिच कम्पनी इज मोर युनिफर्म यस्तो भन्यो भने हामी कसरी के गर्ने त त्यो बेला यो कम्पनी ए र कम्पनी बी दिएको हुन्छ। यो कम्पनी ए को सीभी निकाल्ने है। यो हाम्रो सीभी ए को निकाल्ने सीभी बी को निकाल्ने है। सीभी निकाल्न त सकिहाल्छ त्यो फर्मुलाहरु युज गरेर। सीभी अफ ए निकाल्ने सीभी अफ बी निकाल्ने। यदि सीभी अफ ए बढी छ बी को भन्दा कोएफिशिएंट अफ भेरिएन्स अफ कम्पनी ए इज
greater than the coefficient of variance of company B, then the company A is more variability. Company A has more variability. More variability हेर more variability भन्छ भने more variability भन्यो भने कुन छ यहाँ हेर यो केसमा CV of A is greater than CV of B. त्यही भएर यसमा more variability कुन छ कम्पनी A है त्यसरी बुझ्ने तिमीहरु के भन्ने कम्पनी A is more variability हैन अथवा कम्पनी A has more variability because CV of A is more than CV of B हैन त्यसरी लेखौ more CV more variability है यदि जसको CV बढी छ त्यही भेरिएबिलिटी हुन्छ लेस CV जुन लेस CV छ मोर कन्सिस्टेन्सी लेस CV मोर यूनिफॉर्म यो हिस्ट्री बुझ्ने यो यसको लागि मात्रै जुन मोर भेरिएबिलिटी को मात्रै मोर हुन्छ भने मोर हुन्छ नत्र बाकी लेस हुन्छ भने मोर भइहाल्छ लेस हुन्छ भने मोर भइहाल्छ यसरी तिमीहरु बुझ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हाम्रो के हुन्छ रुट ओभर हेर्ने n1 into d1 स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन 1 के स्क्वायर भने फर्स्ट को लागि निकालिरहेको छ भने फर्स्ट को नम्बर त्यसको d1 स्क्वायर त्यसको स्ट्यान्डर्ड डेभिएसन स्क्वायर अब d1 के छ एकछिन पछि म लेखिदिन्छु यो हुन्छ है अनि प्लस n2 d2 स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर डिवाइडेड बाइ n1 प्लस n2 तिमीलाई यो त स्ट्यान्डर्ड डेभिएसन भइसक्यो यो पनि स्ट्यान्डर्ड सेकेन्डको लागि भइसक्यो स्ट्यान्डर्ड डेभिएसन तर यो d1 भन्यो के त हैन यो d1 को लागि के गर्छौ वेयर d1 इज इक्वल टु d1 भनेको जुन हाम्रो फर्स्ट मिन हुन्छ त्यसबाट कम्बाइन्ड मिन हामी माइनस गर्छौं भने फर्स्ट को मिन जुन निकालेको छौ त्यहाँबाट कम्बाइन्ड मिन निकाल्यो भने d1 निस्किन्छ है त्यस्तै यदि म d2 निकाल्छु भने मिन अफ सेकेन्ड माइनस कम्बाइन्ड मिन कम्बाइन्ड मिन को फर्मुला त याद छ जसलाई याद छैन भने फेरि म फेरि लेखिदिरहेको छु min 1 इक्वल टु हेर n1 min 1 प्लस n2 min 2 डिवाइडेड बाइ n1 प्लस n2